शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मातहत रहेको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट स्थापनाको बयालिस वर्षमा हिँडिरहेको छ स्थापनाको अवधिदेखि प्रत्येक वर्ष पाएको बजेट जोड्ने हो भने नास्टमा कुल चार अर्ब चौवालिस करोड रुपैयाँ खर्च भइसकेको छ नेपालमा पहिलो पटक इमेल भित्राउनेदेखि सोलर प्यानललाई समुदायमा परिचित गराई देशव्यापी प्रयोग गराउनेमा नास्ट सफल भएको थियो पहिलो पटक अन्तरिक्षमा नेपालको आफ्नै न्यानो सेटेलाइट सानो भू उपग्रह अमेरिकाबाट पक्षेपणदेखि कोविड प्रकोपका बेला नेपाली सेना सशस्त्र प्रहरीको गाडीबाट सुरक्षित रूपमा स्वाप सङ्कलन गर्ने च्याम्बर निर्माण गर्ने काम पनि नासले गरेको छ तर पछिल्ला केही वर्ष यता नास सरकारको उपेक्षामा परेको छ विगत छ वर्ष यता सरकारले नासलाई दुई अर्ब चौवालिस करोड साठी लाख रकम प्रदान गरेको छ आर्थिक वर्ष दुई हजार पचहत्तर छत्तरमा मन्त्रालयले तेत्तिस करोड सोह्र लाख रकम उपलब्ध गराएको थियो नासले सो रकमबाट छत्तर प्रतिशत रकम, रकम प्रशासनिक काममा खर्च गर्यो भने तेइस प्रतिशत रकम मात्रै अनुसन्धानमा खर्चिएको थियो विश्वभर फैलिएको कोरोना भाइरसको महामारीको असर नेपालमा पनि देखिएको वर्ष दुई हजार छ सतहत्तर सालमा नासले उन्तिस प्रतिशत रकम मात्र अनुसन्धानमा लगायो सो वर्ष नासले त्रिचालिस करोड चौबिस लाख रकम प्राप्त गरेको थियो नासले आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा उन्चालिस करोड आठ लाख रकमको पचहत्तर प्रतिशत रकम तलब भत्ता लगायत प्रशासनिक काममा नै खर्च गरेको थियो सो वर्ष चौबिस प्रतिशत अर्थात् छ करोड छ लाख रकम मात्र अनुसन्धानमा खर्च भयो आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा नासले बजेटको बिस प्रतिशत रकम पनि अनुसन्धानमा खर्च गर्न सकेन विज्ञान र प्रविधिको अनुसन्धानमा अठार प्रतिशत रकम खर्च भएको थियो शिक्षा मन्त्रालयबाट प्राप्त तेत्तिस करोड बयानब्बे लाख रकम मध्ये तिन करोड सतसट्ठी लाख रकम मात्र अनुसन्धानमा लगाइएको थियो भने गत आर्थिक वर्ष दुई हजार उनासी असीमा अनुसन्धानमा चार करोड बयालिस लाख रकम खर्च गरेको थियो छयालिस करोड चौसठी लाख रकम विनियोजन भएकोमा करिब उन्नाइस प्रतिशत रकम मात्र विज्ञान प्रविधिको अनुसन्धान र प्रवर्धनमा खर्च भएको थियो बाँकी रकम प्रशासनिक काममा खर्च गर्यो चालु आर्थिक वर्षमा सरकारले नाचलाई बजेट बढाएको छ तर त्यो रकम पनि अनुसन्धानभन्दा प्रशासनिक काममा खर्चिएको छ पाँच वर्ष अगाडिको बजेट हेर्नुभयो भने पनि धेरै जसो रकम चाहिँ हाम्रो साधारण खर्च सा। त्यो पनि मुख्यतया चाहिँ तलब शीर्षकमा जाने गरेको यथार्थ हो र वैज्ञानिक अनुसन्धान गर्न अब हरेक लेभलका अनुसार यसमा प्रवर्धनात्मक कार्यक्रम पनि छ नाचले गर्दै आएको अनि अनुसन्धान चार दशक अघि नास्टको संरचना भन्दा तयार भएका दरबन्दीका कर्मचारी नहुनु अनुसन्धान गर्ने दक्ष जनशक्तिको अभाव जस्ता समस्याबाट नास्ट गुज्रिएको छ दुई सय एकतिस जना कर्मचारीको दरबन्दी रहेको नास्टमा अहिले सो सोसङ्ख्या घट्दै गएर जम्मा एक सय चौवालिस जनामा सीमित छ तीमध्ये जना अनुसन्धानकर्ता रहेका छन् वर्षौँदेखि लोकसेवा नखुल्दा नास्टको कर्मचारी जनासम्म पुगेका थिए गत वर्ष लोकसेवा मार्फत जना कर्मचारी थप गरियो विज्ञान प्रविधिको अनुसन्धान भनेको चाहिँ त्यो कस्ट इन्टेन्सिभ हुन्छ तपाईँको लगानी प्रचुर लगानी नभई पनि त्यसबाट प्रतिफल आउँदैन किनभने तपाईँले गरेको अनुसन्धानको परिणाम चाहिँ विश्व स्तरमा नापिन्छ त्यहाँसँग तुलना गर्न लायक हुनुपर्छ अन्यथा त्यसको कुनै अर्थ रहँदैन त्यसैले विश्व स्तरका अत्याधुनिक प्रयोगशालामा भएको अनुसन्धान र हाम्रो निम्सरो सुविधा भएको अथवा हुँदैन भएको ठाउँमा गरेको अनुसन्धानले एकै नासको नतिजा दिन सक्दैन त्यस हामीले अनुसन्धानका लागि डेडिकेटेड फन्ड बनाएर लगानी गर्न पर्छ विज्ञान प्रविधिको क्षेत्रमा अनुसन्धान बढाउन सरकारले चासो नदिँदा र भएका जनशक्तिलाई नेपालमा टिकाउन नसक्दा विज्ञान प्रविधिका क्षेत्रमा धेरै अनुसन्धान सके हुन सकेका छैनन् हामीले चाहिँ प्राथमिकताको क्षेत्र चाहिँ छुट्याउनु पर्ने हुन्छ जस्तो यदि सरकारले यो अनुसन्धानको क्षेत्रमा लगानी गर्ने हो भनेदेखि हाम्रो आवश्यकता के हो अनि त्यो अनुसार चाहिँ प्राथमिकता छुट्याउनु परेर त्यो प्राथमिकता अनुसार चाहिँ फन्डिङको व्यवस्था गर्ने र ह्युमन रिसोर्स अनि ल्याबोरेटरी फेसिलिटीहरू त्यसरी गर्नुपर्ने हुन्छ खासमा हामीले आम हाम्रो प्राथमिकतै के हो भन्ने कुरा पनि अझै छुट्याउन सकेको छैन विज्ञान प्रविधि तथा नवप्रवर्तन नीति राष्ट्रिय अनुसन्धान कोष बनाउने र उक्त कोषमा देशको कुल ग्राहस्थ उत्पादन जिडिपी एक प्रतिशत पुर्याउने खाका प्रस्तुत थियो तर कोषमा समेत रकम जम्मा भएको छैन विज्ञान तथा प्रविधिका क्षेत्रमा अनुसन्धानका लागि छुट्याइएको बजेट प्रशासनिक तर्फ मात्र खर्च भएको छैन नास्टको ठुलो रकम खर्चै हुन नसकेर फ्रिज हुने गरेका छन् यसले नास्टले नै अनुसन्धानमा चासो नदिएको हो कि भन्ने शङ्का गर्ने ठाउँ प्रशस्त छन्